व्यवस्थापिका संसदको संसदीय सुनवाई विशेष समितिको बैठकले न्याय परिषदको सदस्य नियुक्तिका लागि प्रस्तावित अधिवक्ता वैदिकको सुनवाई प्रक्रिया सुरु गरेको छ। असोज 20 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संविधानको धारा 292 बमोजिम अधिवक्ता वैदिकलाई परिषद सदस्यमा नियुक्तिका लागि सिफारिस गरेको थियो। सो सिफारिसमाथिको सुनवाई आइतबारदेखि सुरु भएको हो। समितिले वैदिकको सुनवाई प्रक्रिया सुरु भएको जनाउँदै उजुरीका लागि 10 दिनको समय दिएको छ। सो अवधिमा अधिवक्ता वैदिक माथि परेका उजुरीमाथि सुनवाई गर्दै पास गरेपछि न्याय परिषद सदस्य पदमा नियुक्तिका लागि बाटो खुल्नेछ। संसदीय सुनवाई विशेष समितिको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको छ।